नमस्कार हामी देखापटी विशेषमा छौँ देखापटी विशेषमा यहाँलाई स्वागत छ आज विश्वभर रहेका हिन्दू धर्मावलम्बीहरूले हरितालिका तीज पर्व मनाइरहेका छन् भगवान् शिवको पूजा आराधना गरी मनाइने तीज पर्व अर्थात् हरितालिका तिजको हिन्दू धर्ममा नारीहरूको लागि विशेष महत्त्व राख्दछ र नारीहरूले खास गरी आफ्नो श्रीमानको दीर्घायुको कामना गर्दै अविवाहित नारीहरूले भने राम्रो अर्थात् शिव जस्तो योग्य त्यो वर्गको कामना गर्दै शिवको पूजा आराधना गर्ने शिवलाई मनपर्ने बेलपत्र दुध चढाउने र शिवलाई मनपर्ने भोजनहरू शिवलाई चढाउने लगायतका विभिन्न पूजा आराधना गरी देशभर हरितालिका तीज मनाइँदैछ र विदेशमा रहेका नेपालीहरूले पनि आज हरितालिका तीज मनाइरहेका छन् आज हरितालिको तीज मनाइरहँदा विगतको जस्तो चहल पहल देखिएको छैन विश्व नै कोरोनाको महामारीबाट गुज्रिरहेको अवस्थामा नेपालमा पनि यसको प्रभाव दिनानुदिन बढ्दै गइराखेको छ र विगतको जस्तो चहल पहल नभए पनि आफ्नो घरमा नजिकैको मन्दिरमा सकेसम्म सुरक्षित तरिका अप

तीज पर्व मनाइरहेका छन् रातो पहिरन लगाउने चलन छ दिदीबहिनीहरूलाई माइती बोलाउने दर खुवाउने चलन छ तर यसपटक चिकित्सकहरूले नै दरमा अनावश्यक भेटघाट भइरहँदा कोरोना सङ्क्रमणको डर बढ्छ भनेर पनि सचेत गराएका कारणले विगतको जस्तो गरी दर खान पनि पाएका छैनन् यद्यपि यो सबैले कोरोनाको लागि एउटा सहयोग गर्नुपर्ने दायित्व पनि थियो र नेपालमा आज पनि बहसको विषय बनेको छ कि महिलाहरू मात्रै किन पुरुषको दीर्घायुको लागि श्रीमती कति मात्रै किन श्रीमानको दीर्घायुको लागि व्रत बस्ने गर्छन् भन्ने कुरा बहसमै भइरहँदा यसलाई मान्ने र नमान्ने तर्क वितर्क गर्नेहरू अर्थात् मिश्रित तर्कहरू आइराखेको अवस्थामा तिजको महत्त्व कति छ हामीले बिस्तारै तिजमा भित्रिएका विकृतिलाई कसरी कम गर्छौँ र तिजको माध्यमबाट पनि महिलाले कसरी आफूलाई सशक्तिकरणतर्फ उन्मुख गर्न सक्छन् भन्ने विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता प्रतिनिधि सभाका सदस्य डक्टर नमस्कार तीको शुभकामना छ हस् तपाईँलाई पनि धेरै धेरै शुभकामना आज, आज, आज यो टेलिभिजन मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकलाई पनि महाभार तिजको शुभकामना अब तिजको महत्त्व यहाँको व्यक्तिगत जीवनमा तिजलाई कति महत्त्व दिनुहुन्छ र तिजलाई कसरी बुझ्नुहुन्छ यो तिज हेर्दा चाहिँ यो परापूर्व कालदेखि नै हिन्दू नारीले होइन एउटा पतिको तपाईँले भने जस्तो दीर्घायु परिवारको दीर्घायु अभिभावकले पनि राम्रो वर पाऊँ अथवा सुस्वास्थ्य होस् अगाडि जान सकौँ दुःख र दर दर्द र पीडा बोक्ने चाडको रूपमा मनाउँदै दे आएको देखिन्छ र अहिले पछिल्लो कालमा आउँदा चाहिँ अन्य समुदाय हिन्दू मात्रै नभएर अलि गैर हिन्दूले पनि मनाउने नेपालमा मात्रै नभएर विदेशमा पनि मनाउने त्यो रूपमा ती आजको सन्दर्भसम्म हामी आइपुगेका छौँ तर आज आइपुग्दा चाहिँ कस्तो छ चा भने यो म चाहिँ सम्झिन्छु तपाईँले कसरी मनाउनुहुन्छ योभन्दा अघिल्लो सालको तिजमा मलाई फुर्सदै थिएन एक महिना गाडीबाट नभ्याएर प्लेन टु प्लेन प्रत्येक जिल्लामा महिला सशक्तिकरणको लागि महिला अधिकारको लागि महिला सबलीकरणको लागि महिला हिंसा अन्त्यको लागि चाहिँ म नै आफै चिफ गेस्ट भएर कति जिल्ला गएँ होइन आज तिज हामीले फेरि मनाइरहेछौँ नि त अहिले तर आज कोभिड नाइन्टिन र कोरोनाको कहरभित्र यो तिज आइरहेछ त्यसैले यो तिजले एउटा सन्देश बोक्नुपर्छ बोकेको छ यसको मर्म मूल्य मान्यता होइन यसमा लुकेका छन् नि त त्यसले आजको कोरोनाको कहरभित्र तिज मनाउँदै गर्दा हामीले यो चाहिँ चा। को को मिठो मसिनो खाने नाचगान गर्ने भिडभाड गर्ने खर्चिलो भड्किलो गर्ने दर्खाने नाममा चाहिँ माइत जाने माउली जाने सबै मान्छे भेला पार्ने चाहिँ त्यो चाहिँ गरिरहेको देखिरहेछ त्यो गर्नु पनि हुँदैन दोस्रो कुरा तिजको महत्त्व भनेको पूजाआजा पनि हो होइन अब पूजाआजा गर्नको लागि अहिले देखिरहनु भएको छ यो मन्दिर जति पनि छन् हामी मन्दिर पनि जान छोडिसक्यौँ किनभने मन्दिरमा पनि भिड हुन्छ कोरोनाको संक्रमण फैलिन्छ त्यसैले गर्दा एउटा मन्दिर मनभित्र छ कि जसलाई हामीले महसुस गरिरहेछौँ जसलाई हामीले मनन गरिरहेछौँ यही मनले यही ब्रह्मले हामीले देखिरहेछौँ यो एउटा लक्ष्य त्यस कारणले घरभित्र मेरो त उद्देश्य के छ भने घरभित्र पूजाआजा गरौँ त्यो पूजाआजा गर्दा जसरी हामीले श्रीमान मात्रै नभएर घर परिवारको दीर्घायु र सुस्वास्थ्यको कामना गर्छौँ भने आज कोरोनाको सङ्क्रमणबाट थुप्रैले मृत्युवरण गरेका छन् तिनलाई स्मरण गरौँ जो सङ्क्रमित छन् तिनलाई हौसलाप प्रदान गरौँ र मानव भातृत्व र विश्व मानव को जीवन रक्षाको कामना गरिम भने यो तिजले चाहिँ महिलालाई जसरी एउटा हामीले के भन्छौँ भने तागत भन्छौँ ऊर्जा भन्छौँ ममता भनचो, दया भनचो, इच्छा शक्ति कि धनी भन्छौँ के सर्नलाई पनि त मनोबल उच्च चाहियो नि त इम्युनिटी पावर बढाउनु पर्यो नि त त्यो इच्छा शक्ति चाहिँ महिलाले देखाउनु पर्छ त्यही रूपमा हामीले तिज मनायौँ भने अगाडि जान सक्छ अर्को चाहिँ तिजको महत्त्व अघि नै तपाईँले देख भन्नुभयो धार्मिक र सांस्कृतिक पनि छन् होइन धर्ममा हेर्ने हो भने यसै पनि चाहिँ पार्वतीले शिवजी पति पाउँ भन्ने थियो उनीसँग प्रेम थियो तर उनको आ, बाबाले हिमालय पर्वतले चाहिँ विष्णुसँग बिहा गरिदिन खोज्याथे उनी साथीसँग भागेर निर्जन उनले चाहिँ व्रत बसेर चाहिँ अन्तिममा उनको हटले जित्यो र शिवजीसँग विवाह हो यसले के सन्देश दिन खोजे भने विवाहको सन्दर्भ मात्र होइन प्रेम र सद्भावको प्रतीक हो कि तिज आज त्यो प्रेम र सद्भाव पति पत्नी बिच छैन सासु बुहारी बिच छैन घर परिवार बिच छैन छिमेकी छिमेकी बिच छैन हरेक राजनीति दलभित्र छैन मानव समाज पनि जात जाति थर नामको नाममा द्वन्द्व गरिरहेछ त्यसैले ती चाहिँ माया प्रेम र सद्भावको महत्त्व जसरी छ त्यो महत्त्वको रूपमा चाहिँ अहिलेको तिजलाई हामीले मनायौँ भने त तिज अगाडि गयो अर्को संस्कृति पनि हो नि त अब संस्कृतिलाई नमान्यो भने आज समाज कहाँ पुग्यो पाश्चात्य संस्कृति हामीले भित्र हुँदै गर्दा मुलुकमा त हिंसा द्वन्द बढ्यो नि त मानवता भनी हराएर गयो नि त त्यसैले राष्ट्रलाई बाँध्ने हो चिनाउने हो भने हाम्रो संस्कृति परम्परा मूल्य मान्यता हाम्रो अवधारणा हाम्रो धार्मिक ग्रन्थहरूले दिएका जति पनि कुरा छन् त्यसलाई हामीले अवलम्बन गर्ने माध्यम पनि हो अर्को कुरा अप्ठ्यारो स्थिति छ अप्ठ्यारो स्थिति छ नि आत्मनिर्भर छैनन् एकातर्फ चाहिँ विदेशबाट पनि पीडा बोकेर आइरहेका छन् हाम्रो युवाहरू महिलाहरू नेपालभित्र पनि महिला त एक त सोह्र घन्टा घरमा काम गर्छन् होइन कतिपय महिला काममा गए पनि बेरोजगार भएर घरमा फर्किसके अहिलेको अवस्थामा के रहेछ भने चा घरमा चाहिँ सोह्र घन्टा काम गर्ने खाना पकाउने घरको सरसफाइ गर्ने आर्थिक रूपले पनि कसरी जुटाउने भनेर त्यो शोषणमा पनि महिला परेका छन् त्यसैले महिलालाई आत्मनिर्भर बनाउने सशक्तिकरण गर्ने सबलीकरण गर्ने दिने इच्छा शक्ति कसरी जगाउने भन्ने हो कि मिठो मसिनो खाने नाचगान गर्ने मात्रै चिज हो त यो चाहिँ बहसमा अब ल्याउनु ल्याउनु पर्छ हजुर ल्याउनुपर्छ यो आर्थिक सशक्तिकरणमा महिला ल्याउनु पर्छ यहाँले यसो कुरा जोडिरहँदा यहाँले त यो कुरालाई स्वीकार गर्नुभयो धार्मिक हिसाबले मान्नुपर्छ यसको प्रेमसँग जोडिएको ठुलो अर्थ छ होइन पार्वतीले शिवलाई पाउनका लागि त्यो प्रेमको आज खाँचो छ भन्नुभयो सांस्कृतिक रूपले यसले जोड्छ भन्नुभयो अब धेरैजसो महिलावादीहरूले तिजको व्रत किन बस्ने श्रीमान पाउन के मैलाले मात्रै भोकै बस्नुपर्छ खुट्टा किन धुने जल किन चढाउने जल किन खाने भनेर पनि यसलाई विवादित रूपमा पनि व्याख्या गर्ने गरेका छन् अझ महिलावादीहरूले भन्दैछु है म अब हरेक चाडपर्वमा महिलाको कहीँ भूमिका छ पुरुषको कहीँ भूमिका छ चाडपर्व अनुसार फरक फरक छ यो कुरालाई यसो भन्ने कुरालाई यहाँले स्वीकार गर्नुहुन्छ कि हुन्न यसले महिलाको अपमान गर्छ यो मनोस्मृतिलाई पल्टाउन मन लाग्यो कि जहाँ महिलाको पूजा हुन्छ त्यहाँ ईश्वर खुसी हुन्छन् भन्छ होइन भनिन्छ नि धार्मिक ग्रन्थलाई हेर्ने भने मातृदेव भव पितृदेव भव भन्छ कि माता मातृ भव अनि पितृदेव भव भनेर पनि आउँछ धर्म ग्रन्थले शोषण गरे भन्छन् कति प्रोत्साहन पनि गाह्रो होइन गार्गीहरू विदुषीहरू पनि त थिए होइन सीता पनि हामीले देखिरहेछौँ आदर्श नारी सीता यो सबै कुरालाई हेर्दा तपाईँले के भन्नु पहिलाको जमाना कस्तो थियो भने हाम्रो समाज चाहिँ परम्परावादी समाज थियो धेरै रूपले चाहिँ महिलाको उत्पीडन शोषण सानो उमेरमा बिहे हुने होइन माइती मामुली <laughs> मा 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 आउन नपाउने मिठो मसिनो खान नपाउने घर परिवारले शोषण गर्ने चिनै नचिनेको श्रीमानसँग जानुपर्ने सासोको दमन र शोषण थियो आज त समाज त परिवर्तन भएर हामी सँगै लोकतान्त्रिक गणतन्त्र एक्काइसौँ शताब्दीमा आएछौँ के एक्काइसौँ शताब्दीमा आउँदै गर्दा पनि हामीले त्यही रूपमा सोचेर त्यही रूपमा चाहिँ तिनीलाई मनाउनु हुँदैन भन्ने मेरो सोच <laughs> हो दोस्रो कुरा चाहिँ जहाँसम्म निरहार व्रतको कुरा छ श्रीमानको खुट्टा जल त अहिले खाँदैनन् पहिलाको महिलाले खान्थे इच्छा भएको खण्डमा खान पनि खान सक्छन् तर पहिला खान्थे किनभने त्यही संस्कारबाट पठाइएको थियो तँ नहुँदा उसले घरबाट निस्कनु पर्ने थियो तँ नहुँदा उसले श्रीमानले उसलाई कुट्थ्यो घर परिवारमा द्वन्द थियो <laughs> आज त तँ छैन नि आज त आफ्नो श्रीमानले के छन् व्रत बसिसकेपछि तिमी फलफुल खाऊ सर्बत खाऊ पानी खाऊ होइन के छ भनेर सोधिरहेछ नि घरको सासुले सोधिरहेछ घर परिवारले सोधि श्रीमानले अनुमति दिएछ हामीलाई हौसला दिएछ त्यस कारणले यो व्रतमा पनि श्रीमानले चाहिँ नबस्ने श्रीमती मात्रै किन बस्नुपर्ने भन्ने अपव्याख्या गर्न थाल्यौँ भने महिलावादी भएर यो हाम्रो धर्म र संस्कृति नवदुर्गा पूजामा यो जति पनि हिन्दू पुरुषहरू छन् सबैले दुर्गाको खुट्टामा ढोगेकै त छन् नि छन् नि मन्दिरमा होइन त्यस गर्दा चाहिँ आज हाम्रो चाहिँ दुर्गा भवानी यत्रो चाहिँ सत्ययुगमा हेर्ने हो भने राक्षसले नरसम्भार गर्दा देवी भगवती भएर चाहिँ संरक्षण गर्ने सम्भार त देवीले नै गरि महिलाले नै गरे काली सरस्वती भने हामी विद्या कि देवी भने मैले नै हो अर्थ कि धनी भनेर मैलै नै हो यो भन्न चाहिँ हामी गौरवान्वित हुने हाम्रो धर्म र संस्कृतिलाई चाहिँ यही रूपमा मनाउनु हुँदैन यसलाई परम्परागत रूपमा नमनाएर अहिलेको आधुनिक अवस्थामा अहिलेको परिवेशमा तिजले चाहिँ महिला सशक्तिकरण सबलीकरण महिला हिंसाको अन्त्य होइन यो खालको सन्देश छोरा र छोरी बिचको विभेद लैङ्गिक विभेद छ नि त होइन र महिलामाथि हेर्ने दृष्टिकोण यो सबैको रूपमा चाहिँ अधिकारको रूपमा चाहिँ महिलालाई हेर्यौँ भने जोडियौँ भने चाहिँ यो तिजले सार्थक रूप लिन्छ जस्तो मलाई लाग्छ त्यसै कारणले गर्दा श्रीमतीले व्रत बस्यो श्रीमानले किन नबस्ने भनी डिबेट चलाउनु हुँदैन औचित्य छैन औचित्य छैन मेरो आँखामा अलिकति यहाँको व्यक्तिगत प्रसङ्ग पनि जोडेँ यहाँले पनि दस कक्षामा पढ्दा पढ्दै पर बिहे गर्नुभएको छैन पिएचडी गरिसक्नुभयो अहिले प्रतिनिधि सभाको सदस्य हुन्छ राजनीतिमा यहाँले बोल्यो भने अर्थ राख्छ महिला सङ्घको अध्यक्ष भइसक्नुभयो यात्रा सजिलो थियो त अब धेरै जसो के छ भने महिलाहरू बिहेपछि आफ्नो करियरलाई कन्टिन्यू गर्न सक्दैनन् परिवार हेर्नु पर्यो बच्चा हेर्नु पर्यो घर हेर्नु पर्यो कम्प्रोमाइज गर्नु पऱ्यो दुईजनामा एकजना कसले हेर्ने भन्दाखेरि अप्सनमा मैला पहिला आउँछ त्यस कारणले राम्रो करियर बनाउन सक्ने महिलाहरू पनि घरमा बसेका छन् भन्छन् यहाँको यात्रा चाहिँ सहज रह्यो कि रहेन ताकि अरू महिलालाई एउटा चाहिँ म चाहिँ के सोच्छु आफ्नो जीवनको यात्रालाई सम्झिन्छु म एसएलसी पास गरेर मेरो श्रीमान एमए पास गरे पढाउँदै गरेको श्रीमान केटासँग मेरो विवाह भाव हो होइन मेरो सानो उमेर पनि थियो मलाई चिन्ता के थियो भने विवाह भन्दा पनि अब हाम्रो दाङको मेरो माइती चाँडै बिहे गर्ने चलन बिहे त गर्नै पर्यो तर मेरो पढाइ चाहिँ रुक्छ भन्ने चिन्ता थियो क्या मलाई मैले बिहे गर्दा पनि मेरो श्रीमानसँग जो केटासँग बिहा गऱ्यो मेरो पहिलो सवाल थियो म पढ्न पाउँछु कि पाउँदिनँ केटालाई प्रश्न गरेको थिएँ मेरो बाबुआमालाई पनि बिहे गरिदिँदैछ मैले पढ्न पाउँछु कि पाउँदिनँ Hmm. सायद त्यो वातावरण मेरो प्रश्नलाई मैले नगरेको भए श्रीमान त कलेजै पढाउने हुनुहुन्थ्यो hmm. तर पनि मेरो इच्छा शक्ति नभइदिएको भए आज एसएलसी पास गरेकी भर्खर कि केटी ढिला सङ्ग्रौला प्रतिनिधि सभामा पुग्न सक्छ महिलाको कानुन वनन्टामा म पुग्न सक्छु डाक्टर आज चाहिँ नेपाली काङ्ग्रेसको महिलाको सङ्घको अध्यक्ष र केन्द्र सचिव बन्न सक्ने थिएन होला नि hmm. त त्यसैले म के भन्छु भने अप्ठ्यारा छन् चुनौतीपूर्ण पनि छ जीवन होइन शिक्षालाई स्वास्थ्यलाई समाज रूपान्तरणको पाटोलाई परिवा घर परिवारलाई रिजाएर घरको समाजलाई एउटा चाहिँ रूपान्तरण गरेर गर, आफू उभिन गाह्रो छ तर इच्छा शक्ति चाहिन्छ दिन इच्छा शक्ति भयो भने अवसरहरू आफै आउँछन् समस्या समाधान गर्न आफै सकिन्छ त्यो अनुभूति चाहिँ मैले बोकेका छु मैले चाहिँ एउटा सानो मलाई अनुभव के छ भने म जब म डिप्लोमामा थिएँ धरानमा मेरो श्रीमान पढाउने होइन त्यसै बेला एकाएक जाँच भयो श्रीमान चाहिँ आउन पाउनु भएन जाँचमा जानुपर्ने मेरो चाहिँ पिठीमा बच्चा थियो हातमा किताब थियो र चाहिँ डाडु थियो के होइन छिमेकीलाई चाहिँ बच्चा छोडिदिएर म इक्जाम दिन गएको थिएँ भनेपछि हामीले चाहे पनि गर्न सक्छौँ गर्न सक्छौँ र मैले अगाडि जानुपर्छ पहिला चाहिँ आफै रूपान्तरण हुन जरुरी छ त्यसपछि घर परिवार समाजले साथ दिन्छ कष्ट लिन तयार कष्ट सक्नु पर्यो त्यो सक्ने हो भने चाहिँ घर परिवार पनि आफ्नो अनुकूल हुन्छ यो यात्रासम्म आइपुग्दा यहाँसम्म तय गर्दाखेरि थकान लागेरै अब म सक्दिनँ भन्ने सरडर गर्छु भन्ने प्रकारले आई आइमिन पढाइमा राजनीतिमा बच्चाको हेरचाहमा यस्तो प्रकारको डिप्रेसन पनि हुन्छ नि कहिलेकाहीँ हजुर त्यस्तो आयो विचार आउँथ्यो यस्तो विचार त मलाई आएन होइन आए म चाहिँ अब पहिला चाहिँ राजनीति पनि गर्थेँ तिनवटा कलेज पनि पढाउँथेँ विराटनगरमा श्रीमान श्रीमती पढाउने mm. जब यस्तो मुड आयो मेरो जीवनमा चौसठी सालमा संविधान सभाको निर्वाचन mm. होइन जब mm. मलाई चाहिँ संविधान लेख्न मन राजनीति गर्दै गरेको नेविसङ्घको राजनीति बच्चामै गरेको मैले दाङमा mm. छत्तिस सालको जन्म सङ्ग्रह एक्टिभ भएको मान्छे अब के गर्ने मैले त्यस बेला चाहिँ मेरो एउटा अनुभव गिर्जाबाबुलाई मैले सोधेँ प्रधानमन्त्री पार्टी सभापति म त्यही गिरी जिल्लाको मान्छे गिर्जाबाबु मलाई समानुपातिक सूचीमा राख्नुभयो होइन म माननीय नबन्ने हो भने म रिजर्नेसन दिएर के फाइदा होइन एउटा महिलालाई जबको लागि कति गाह्रो हुन्छ भनौँ न स्थायी जब स्थायी जब होइन परिवार पाल्नुपर्ने सानो सानो केटाकेटी पढाउनु पर्ने होइन अप्ठ्यारै थियो होला मेरो जीवनमा त्यस त्यसबेला तपाईँ जस्तो मान्छेले लेख्नुपर्छ भन्दा मैले राजीनामा दिएँ थायी जब तर बनाउने बेलामा चाहिँ म बनिनँ बेला चाहिँ तपाईँले भने जस्तो मलाई श्रीमानले भन्नुभएको थियो परिवारले चाहिँ तिमी राजनीति मात्रै गर्ने भन्छौ कुनै दिन सडकमा भोकै हिँड्नु पर्ला कुनै दिन नेतृत्वमा पुग्न सक्छौ कुनै दिन चाहिँ त्यत्तिकै हुन्छ नि त त्यो जोखिम मोल्न तयार छ भन्दा मैले भन्छु म तयार छु भनेको थिएँ बेला चाहिँ मलाई एकदम दुःख लागेको थियो कि चित्त दुख्या थियो होइन तर मैले सोचेँ मैले रोजेको बाटो हो म डिप्रेसन हुने किन फेरि त्यही बिचमा मलाई महिला सङ्घको अध्यक्ष बनाएँ पार्टीले महिला सङ्घको अध्यक्ष बनाउँदा पनि नेभी सङ्घ तरुण दल भन्यो फेरि मलाई फेरि पनि सूचीमा राख्यो देशभरि भाषण गरेँ बनाएन त्यस <laughs> बेला पनि मैले सोचेँ फेरि मलाई विचलन आउन थाल्यो <laughs> मैले सोचेँ मलाई त नेतासँग झगडा खेल्न सक्छु <laughs> म नभए पनि हजारौँ ढिलासङ्गोला महिला सङ्घ मार्फत त मैले जन्म <laughs> जन्माएँ <laughs> होइन जन्माएको छु <laughs> भने उनले उनको आँखामा पनि त मैले हेर्नु पऱ्यो जसलाई नेताले पनि चिन्दैन जसलाई चाहिँ समाजले पनि चिन्दैन जसलाई चाहिँ घर परिवारले पनि शोषण गरेका छन् जो अहिले पनि अपहेलित उपेक्षित र शोषणको दायराभित्र छन् भने तिनलाई रूपान्तरण गर्ने मान्छे कहिले बन्छन् कहिले बन्दैन अभियन्ता हो भनेर मैले यहाँ ल्याएँ आफ्नो जीवनलाई चाहिँ हौसला नै दिएँ जस्तो लाग्छ अहिले पनि मलाई चाहिँ निराशा छ खै किन आउँदैन मलाई छक्क लाग्छ आशावादी नै बनाउँछु कन्ट्रोल गर्छु म आफूलाई तर साथीहरूलाई चाहिँ हौसला प्रदान गरिरहन्छु कि आम महिलाको बुझाइ के हुन्छ भने सांसद भइसकेको माननीय भइसकेको भाँडाकुँडा धुने झाडुकुच्छा लगाउने लुगासुगा धुने खाना पकाउने काम हुँदैन होला भन्ने लाग्छ पढे लेखेका महिलाहरूले यो गर्दैनन् होला भने अझ पढे लेखेको बुहारी के काम गर्थ्यो भन्ने पनि हुन्छ छोरीमा त यो कहिले प्रश्नै उठ्दैन मानौ छोरीले कामै गर्नुहुन्न यहाँले चाहिँ काम कसरी गर्नुहुन्छ घर परिवारमा म चाहिँ काम चाहिँ म सबै प्राय अब आफै नै गर्ने हो अस्ति पनि म विराटनगर गएँ श्रीमानलाई सघाउने थिएँ सबैलाई कोरोना कोरोनाकोले मैले सबै हटाइदिएँ होइन एक महिना म गरेँ यहाँ पनि तपाईँलाई भन्दा चाहिँ म एउटा तपाईँसँग बोलेर इन्टरभ्यू दिइरहन्छु अर्कोतिर लेखिरहन्छु अर्कोतिर पकाइ पनि राखु कि होइन अहिले त सहयोगी छ सहयोगी छ होइन अहिले मान्नेछु सहयोगी छ तर चाहिँ यत्रो लामो यात्रामा मेरो मैले काम गर्ने मान्छे मेरो थिएन बिहानै नै पकाएर राख्ने बिहानै फ्रिजमा राख्ने बेलुका त्यो खाने बच्चा सबै कुरा चाहिँ सम्हाल्दै सम्हाल्दै यहाँ आइपुग्या हो कि त्यस कारण हामी देश हाँक्न हिँडेको मान्छे राष्ट्र हाँक्न हिँडेको मान्छे मुलुक बनाउन हिँडेको मान्छे मुलुकमा रूपान्तरण गर्न हिँडेको मान्छे विशेष गरी महिला अधिकारको लागि हिँडेको मान्छेले घरको गर कामै गर्न जान्दैनन् कामै गर्न सक्दिनँ मलाई गाह्रो भयो भन्न थाल्यौँ भने देश हाँक्न सक्छौँ र त्यो सा यो त यो चाहिँ म त के भन्छु भने यो सबैले त गर्नुपर्ने कुरा हो नि त त्यो स्वाभाविक कुराबाट राजनीतिले गर्न सक्दैन भन्ने कुरा होइन खानपिन त जम्मैले गर्छ तँ गर्नुपर्छ गर अर्को प्रश्न जस्तो तिज आयो छोरी बहिनीलाई दरखाना बोलाउने एकजोड लुगा हालिदिने छ भने घरगहना दिने जाने बेला दक्षिणा दिने अलिकति पोकोसोको बोकेर दिने जुन हाम्रो चलन छ नि सद्भावको हिसाबले त ठिकै छ तर महिलाको सशक्तिकरणलाई हेर्ने हो भने अलिकति कमजोर दिने नै थोरै त दिन्छौँ हामी धेरै केही दिन्छौँ र तैपनि उसले आशा गरेछ कि जस्तो लाग्ने तैपनि उसलाई यो चाहिँ चाहिएको चिज हो कि भनेर भन्ने तर हामी छोरालाई त्यसरी कहिले पनि दिँदैनौँ भनेपछि कहीँ हुर्काइमै सोचमै छोरीलाई हामी कमजोरै त बनाउँदैनौँ सानो सानो पोका बोकाएर एकदम ठिक कुरा भन्नुभयो यो सोच पोका मात्रै पोकाउने कुरा होइन हाम्रो सोच के छ मेरो पनि दुइटा छोरी छन् होइन छोरा छैनन् तर यो बच्चा जन्माउँदै जन्मिसके पछाडि हाम्रो सोच के हुन्छ भने यो छोरीलाई चाहिँ गुडियासँग खेल्ने छोरालाई चाहिँ प्लेन गाडीसँग कुदाउने सिकाउने क्या होइन छोरालाई चाहिँ बाहिरको काम गर्नुपर्छ भने छोरीले चाहिँ घरमा सघा मोल कोठा मिला ओछ्यान मिला होइन त्यो खालको मानसिकताले हामी छोरी पराई घर जाने हो छोरा चाहिँ घरमा बसेर सम्पत्तिमा रजाइ गर्ने हो भने सोच चाहिँ पुरुषमा भन्दा पनि महिलामा छ कि अर्को त्यो के छ भने जति पढायो मधेसमा जानुहुन्छ भने म महिलासँगको अध्यक्षबाट जाँदा त्यसबेला मैले के भने तपाईँलाई छोरीलाई दाइजो होइन शिक्षा दिनुहोस् भने क्या एउटा नारा लिएर गएको थिएँ एजेन्डा उनले जति छोरीलाई पठायो पढायो उति नै दाइजो दिनुपर्छ अनि हामीले धेरै पढाएर के गर्ने त्यस आज चाहिँ छोरीलाई यो सानो पोका दिने होइन आ, मिठो मसिनो दिने एकजोड लुगा दिने होइन के संविधानले त पैतृक सम्पत्तिमा समान अधिकार भन्दा समान, समान अधिकार दिएछ समान तो स, स, अधिकार त यो आ त समान त पैतृक सम्पत्तिमा अधिकार भन्दा पनि आफू सक्षम हुनु पर्यो भन्ने पनि आएछ होइन त्यस कारणले गर्दा हामीले आफ्नो खुट्टामा उभियौ आत्मनिर्भर हौ सशक्तिकरण आफै हौ पढाइ लेखाइमा हामीले उनको शिक्षा स्वास्थ्य रोजगार त्यो खालकोमा खर्च गर्नु पर्यो नि त त्यो लगानी गरिदिने हो बाबुआमाले त्यसपछिको बाटो जो छोराछोरी हो त्यसले आफै बनाउने हो क्या त्यस कारणले हामीले जन्मिँदै छोरा छोरीलाई छोरीलाई चाहिँ आत्मबल कमजोर बनाउने छोराले बाहिर जाने भनेर मनोबल बढाउने हुँदाले गर्दा चाहिँ यो मान्छेलाई तिज आयो माइतीले बोलाएनन् एकजोर लुगा दिएनन् यो हो तिज लुगा त लगाइराखेका छौँ नि हामीले घरमा भन्ने गुनासो त्यस त्यसबेला थियो मैले भने त्यस बेला थियो माइती जान पान्न थिए कामको बोध थियो सात वर्षमा विवाह हुन्थ्यो आज त वैवाहिक उमेर नै बिस एक्काइस वर्ष राखेको छ नि त छोरीको अधिकार पैतृक सम्पत्तिमा पनि अधिकार संविधानले यत्रो अधिकार पनि दिएको थिएन तेत्तिस प्रतिशत थिएन भनेपछि यत्रो अधिकार अहिलेको इस्यु भनेको के हो भने म टु दि पोइन्ट म के आउँछु भने अहिलेको तिजले महिला हिंसाको कुरा गर्नुपर्छ yeah. के किनभने अब क्वारेन्टाइनभित्र पनि महिला बलात्कृति हुने किशोरी पाँच वर्षको किशोरी पनि बलात्कृति हुने बलात्कृति हुँदा त बाउबाट पनि हुने छोराबाट पनि हुने दाइबाट पनि हुने, हुने समाजबाट पनि हुने अनि सत्तरी वर्ष कि आमामाथि पनि हुने अनि एसिड प्रकरण घटना पनि त्यही घटिने जिउँदै जलाइने बाहिर yeah, चाहिँ यो हिंसाको मुक्त गराउने एउटा तागत तिज बन्नुपर्छ होइन हामीले अभियन्ता बन्नु पर्यो नि त यो तागत बन्ने हो तर चाहिँ मलाई योपालिको तिजमा खानै पाइएन नाचगान गर्नै पाइएन ना। गहना लाउनै पाइएन भन्ने होइन हो कि तिज खर्चिलो र भट्किलो होइन सादा सौम्य सजगता दूरी कायम गर्ने र चाहिँ यो कोरोनाबाट जित्ने उच्च मनोबलको साथ चाहिँ अहिलेको तिज पर्छ र तिज भनेको तपाईँले अघि न जोड्नुभयो म पनि रातो लुगामा आएको छु होइन एउटा मान्छेले के भन्छन् भने ओहो तिज लायो रतमै भए रातो लुगा लान्छन् <laughs> उडाउछन् उडाउँछन् कतिले म तिनलाई के भनेको छु भने तपाईँले बुझ्नु पर्यो रातो रङ भनेको परिवर्तनको रङ हो रातो रङ भनेको क्रान्तिको रङ हो त्यो परिवर्तन र रातोले महिलालाई के गर्छ वर्ष दिनभरि त महिला सोह्र घन्टा घरमै काम गर्छन् नि वर्षको एकचोटि रातो रङ लगाएर रा। आफू वृत्त ऊर्जा र तागत कुण्ठा र दुःख र दर्दलाई बिर्सिन खोज्छन् भने हजारौँ माल मात्राको माइलको यात्रा तयार गर्ने सपना आएर बोक्छन् भने तिजलाई हामीले एउटा ताली बजाउँ लुगा लगाउने ताली <laughs> बजाउने मिठो खाना आएको भने किन हँसी मजा चाहिँ गर्नु हुँदैन यो चाहिँ सन्देश अब के भन्छन् भने महिलाहरूले दर्खाए डाइरिया भयो डाइरिया हुने गरी महिलाहरू दर्खान्छन् भन्छन् यसलाई पनि अलिकति हलुका रूपले कुनै अर्थहीन कुराको रूपमा पनि प्रयोग गर्ने गरेका छन् त्यसमा त मेरो टिप्पणी छैन कि डर हाम्रो खाने चलन हामीले खानु कसरी पर्छ होला त यो के छ भने हामी खाएकै छौँ नि त होइन ठिक छ त्यो खानालाई पनि तपाईँ र म मेरो आमा बुवा परिवार मिलेर एक ठाउँमा खानु पाउँछ फुर्स त हुन्न नि होइन अहिले त यस्तो बस्थ्यो जमाना छ कि शिरमान श्रीरमेती छोराछोरी पनि एउटा टेबलमा बसेर खाने बेला छैन होइन त्यसलाई चाहिँ आफ्नो स्वास्थ्यलाई मर्ने गरी रातभरि नाचेर रातभरि खाने भोलिपल्ट तपाईँले भन्दा डाइरिया निराल व्रत बस्ने होइन यो दुईवटै पाटोमा हामी जानु हुँदैन त्यस कारणले तिज भनेको हाम्रो स्वास्थ्यसँग पनि गासिया छ एक दिनको व्रतले पनि त हामीलाई मनोवैज्ञानिक रूपले स्वास्थ्यको दृष्टिकोणले राम्रै हुन्छ नि फास्टिङ एक दिनको त होइन तर अघिल्लो दिन पनि हामीले खाने परिवार भेला भएर खाने हो भने सरल तरिकाले खानु पऱ्यो हामीलाई पाचन शक्ति हुने गरी खानु पऱ्यो डाइजेस्ट हुने गरी खानु पऱ्यो आ, यो चाहिँ मान्छेले हामीलाई उडाएको मात्रै होस् ल त्यसरी चाहिँ महिलाले चाहिँ घरमै डाडुपर्ने उनकै हुन्छ पकाउनु उनले जानेकै छन् परिवारलाई सधैँ खुवाकै छन् कसले खुवाछ हौ घरमा त्यस कारणले किन्न पनि छन् बनाउन पनि सक्ने छन् एउटा महिलाले पाँच दिन घर छोडिदिउँ त घर कस्तो हुन्छ माइ माइती गएर फर्केर आएदेखि घर हेर्न लायक हुन्छ हुँदैनन् त्यस कारणले गर्दा यो महिलालाई लाउने आरोप हो होइन हामीले पनि सजगता त अप्नाउनु पर्छ त्यो खानकै लागि नाच्नकै लागि गहना गोरिया लगाउनकै लागि पतिको चाहिँ सुस्वास्थ्यको लागि मात्रै तिज होइन अहिले तिजले चाहिँ ठुलो महत्त्व छ त्यही महत्त्व सशक्तिकरण सबलीकरणको महत्त्व चाहिँ बुझ्नुपर्छ अलिकति यहाँले अघि नै जोड्नुभयो कि क्वारेन्टिनमा पनि महिलाहरू बालिकाहरू बलात्कार हुन थाले बुवाबाट दाईबाट आफन्तबाट भनौँ न परिवारभित्र र कोही पनि सुरक्षित छैन भन्ने कुरा एउटा संस्कारको कुरा सानैदेखि के गर्ने हो के गर्छौँ हामी भने छोरी हो एक्लै नपठाऊ तर हामी छोरालाई कहिले पनि यो सिकाउँदैनौँ कि बाबु बाहिर नराम्रो नगर है बाबु यो तिम्रो बहिनी जस्तै कसैको छोरी छ उसमाथि कुदृष्टिले नहरे है भनेर हामीले नै आमाहरूले नै यो कुरा भन्दैनौँ हामी तर छोरी छ भने भिडभाडमा अलिकति जोगिएर हिँड है भन्छौँ छोरीले जोगिन सिक्दा सिक्दै छोरीलाई जोग्यौ है भन्दा भन्दै पनि ऊ बलात्कृत भइराखेको छ उसमा एसिड अट्याक भइराखेको छ ऊ आर्थिक रूपमा माथि उठ्न सकेको छैन ऊ त्यो भिडमा जोखिममा छ तर छोरालाई हामी यो कुरा किन सिकाउँदैनौँ कि अरू माथि अन्याय नगर है भनेर उसलाई हामीले पटक पटक भन्यौँ भने त कहीँ कही न कहीँ असर पर्थ्यो होला नि यो सोचाइ हामीले यो तपाईँले भनेकोलाई चाहिँ म स्वीकार गर्छु कि हामीले मैले भने मेरो दुइटा छोरी छन् नि है <laughs> मैले पनि सधैँ छोरीलाई के भन्थेँ पढ्न जाँदा बाबु टाइममा हो नआउँदासम्म मलाई चिन्ता लाग्थ्यो क्या होइन आइपुगेनन् जोगिएर हिँड्नु होइन रात बेरसम्म साथीभाइसँग भेटघाट नगर्नु आउनु पऱ्यो भने छोरी माग्नु नभइली नै म पठाउँथेँ होइन तर हामी छोरालाई चाहिँ के छ भने बहादुर हुनु बलवान हुनु राति हरायो मतलब हरायो भन्दा पनि मतलब नहुने छैन हराएकै ठिक हुन्छ भन्ने जुन सोच छ हामी आमाहरूमा होइन बुवाहरूमा जुन सोच छ त्यो सोचलाई चाहिँ हामीले परिवर्तन धेरै त परिवर्तन भएको छ हेर्नुहोस् होइन तर परिवर्तन गर्न चाहिँ जरुरी छ यसले गर्दा पनि हाम्रो छोरीहरूलाई के गर्यो कमजोर भयो कमजोर मानसिकताले बलियो मानसिकता बोलियो जसले बलवान भन्छ नि पुरुष तत्त्व भन्छौँ नि हामीले त्यो माथि चाहिँ अहिले ऊ तपाईँले भने जस्तो हाड नाताभित्र पनि जबरजस्ती करण चलि नै रहेछ अब हुँदा हुँदा क्वारेन्टाइनभित्र पनि मानिसको मानिसको शिक्षित अनि अब अब त्यो हुँदा हुँदा पूर्व डिआइजीको घटना पनि अस्ति आइहाल्यो होइन आफ्नो आफ्नो श्रीमतीलाई चाहिँ चार टुक्रा टुक्रा मारेर मकनपुरको टिस्टिङको जङ्गलमा जलाएको र सजाय पाइरहेको होइन सर्वोच्चले निर्णय गरिकन पुक्वा गर्दा के भयो सर्वोच्चको चित्तमा सफा देखियो सरकारले के गर्यो भनेपछि यो के छ भने असुरक्षा मैले अघि नै कि असुरक्षा एकदम छ

यस्तो यस्तो घटनाहरू समाजमा नै राखेको छ अब हुन त महिलाले नै टुक्रा टुक्रा गरेर गङ्गुबुमा पनि काट्यो होइन पुरुषलाई काट्यो तर त्यस पछाडिको उनको क पीडा हो भने पनि कहीँ न कहीँ उनको चरित्रमा दाग लगाउन खोजेको उनको छोरीमाथि पनि जबरजस्ती गर्न खोजेको त्यो घटनासम्म घटाउन प्रेरित केले गर्यो भन्दाखेरि हिंसाले नै गर्यो त्यस कारणले गर्दाखेरि अब यो आधुनिक समाजमा मानिसहरू लालची भएका छन् मार्न त सामान्य भइसक्यो महिलालाई हामीले सम्झिनु पर्ने के छ भने यो मकानपुरको जुन घटना भन्नुभयो नि उसले ससुराले हेटौडाको सिलौटाले मारेको छोराले पठाएको पैसा पनि सदनमा बोलेको थिएँ यो बारेमा लेखा पनि थिएँ होइन यो घटना घटिसकेपछि धेरै प्रेसर क्रिएट भएको थियो एउटा बुहारी आन्दोलन भन्ने थियो होइन बुहारी बचाउन अभियान पनि चल्यो त्यो अभियानमा अलिक अब होइन बोल्न पनि बोलाएका थिए म चाहिँ पर्छ चाहिँ संलग्न छुके भनेपछि यो सम्पत्तिको लागि अर्थकै लागि होइन यो यसरी चाहिँ निर्मम तरिकाले हत्या चाहिँ बढिरहेछ के र अर्को कुटा कुरा तपाईँले भनेको यो गङ्गापूको घटना पनि मैले एकदम गहिरो हेरेँ त्यो गहिरो घटनाको पछाडि त उसको अस्मिताको कुरा पनि छ इज्जतको कुरा पनि छोरी छोरीमाथिको पनि त्यस कारणले यो के भइसक्यो भने यो समाज चाहिँ पासविक भइसक्यो कि कुरुर भइसक्यो कलङ्कित भइसक्यो वस्तु भइसक्यो महिला मानवता भन्ने कुरा हराइसक्यो लिलाम भइसक्यो आफ्नो आमामाथि बलात्कार गरिरहेछु आफ्नो छोरीमाथि बलात्कार गरिरहेछु आफ्नो स्वास्नीमाथि बलात्कार गर्नु हो नि त कसैको छोरीमाथि गर्नु त मेरो छोरीमाथि होइन अर्काको छोरी बुहारी को आमा कोही भन्ने मानवता चाहिँ हराइरहेको हुनाले चाहिँ यो घटना चाहिँ यही समाजको सदस्यले गरिरहेछ नि यहीँको पुरुषले गरिरहेछ नि त योलाई हटाउने कसरी हो भन्ने चिन्ता र चासो चाहिँ यसले चाहिँ हाम्रो अहिलेको एक्काइसौँ शताब्दीको महिलाको बाधक र कलङ्कित बन्ने बाधक तगारो भनेको मैला हिंसा हो यसलाई हटाउनु पर्यो दिदीले यसलाई मैलामाथि एकाकार बनाउनु पर्यो यसलाई अन्त्यको हामी प्रण बन्नु पर्यो यसलाई अन्त्यको हामी अभियन्ता बन्नु पर्यो के त्यो रूपमा लियौँ भने मैलामा अझ सजगता आउँछ नि ए अब तिज यसको लागि रहेछ भन्ने माध्यम बनायौँ सार्थक बनोस् बनोस बनोस महिला हिंसा चाहिँ अत्यन्त बर्बरता छ म त कल्पना गर्न पनि सक्दिनँ आर्थिक कुराहरूसँग जोडेर हेर्ने हो भने अर्थको कुराले पनि भएको नि त बलात्कार म जोड पैसा छैन सरासर पढाउनु पर्यो हैन त घरमा पैसा छैन श्रीमान विदेश जानु पर्यो अब कति पयले फेरि महिलावादीहरुले यो कुराको विरोध गर्छन् श्रीमानले पैसा कमाएर घर पठाउँछ श्रीमतीलाई गाउँबाट सहरमा ल्याएर राख्छ छोराछोरी पढाओस् भन्ने सोध्छ एउटा पुरुषले पनि समर्पण त गरेको हुन्छ नि oh. कतिपय श्रीमानहरू घरमा आउँदा श्रीमती पनि छैन सम्पत्ति पनि छैन बच्चाको बिजोग पनि छ अब यहाँ महिलाको आँखाले मात्रै नहेर्ने हो भने तर यो स्थिति उत्पन्न गराउनुको पछाडि आर्थिक अवस्था नै हो पैसा कमाउन जानु पर्यो पैसा त पठाउनु पऱ्यो उसलाई पैसा खर्च गर्नु पऱ्यो त्यहाँ हिंसा भयो महिलामाथि पनि भयो पुरुषमाथि पनि भयो परिवार नै बर्बाद भयो यो त अहिले धेरै जसो घर घरको त नभनौ लगभग गाउँ गाउँको कहानी बनिसकेको छ नेपालीहरूका लागि त्यस कारणले आजको सन्दर्भमा आम महिलाले अधिकारको मात्रै कुरा गर्ने होइन कि दायित्व पनि छ है भन्ने कुरा महिलाले बुझ्न जरुरी छ कि छ एकदम छ स्वतन्त्रताको नाममा स्वच्छन्द पनि छ कि आफूमा भएको हामीले कर्तव्य पनि निर्वाह गरेनौँ भने यसले गर्दा चाहिँ उच्छृङ्खलता उत्पन्न हुन्छ आजको सोसाइटीमा तपाईँले भने जस्तो के छ भने हामीले रोजगारी दिन त सकेनौँ नि त राज्यले दिन सकेन होइन नदिन सक्दा यो बाध्यता के भइसक्यो भने समाज घर परिवार र छोराछोरीलाई पाल्नको लागि हरेक घरबाट चाहिँ श्रीमान चाहिँ बाहिरिया छन् विदेश गएको छन् विदेश जाँदै गर्दा यहाँ के भएको छ भने समाजमा चाहिँ फेरि आउँदा चाहिँ नै न सम्पत्ति छ न घर छ न श्रीमती छ त्यो पनि देखिया छ विकृति हो यो विकृति के हो भने पछाडि चाहिँ अब लोग्ने स्वास्ने परिवार घर परिवारसँगै बस्न पाउनु पर्ने हो नि त नहुँदा चाहिँ श्रीमान फर्केर आउँदा केही पनि नभेटिने यो दायित्व र भूमिकाले धेरै विकृति जन्मा छ के यसको चाहिँ हामीले अन्त्य गर्नुपर्छ हेर्नुहोस् जब त्यही सोचको लागि गएको छ भने त्यो खालको जिम्मेवारी छोराछोरी घर परिवारले पनि दिएर चाहिँ आफ्नो श्रीमानप्रति पनि तास्ताभन्त हुनु पऱ्यो नि त इमान्दार त इमान्दार त हुनु पर्यो नि नहुँदा चाहिँ आज चाहिँ विकृति छ के एकदम विकृति छ चा। विकृतिपूर्ण चाहिँ यो घटनाहरू घटिराखेका छन् त्यस गर्दा चाहिँ आज धेरै लोग्ने मान्छे पनि पीडित छ नि त उनीमाथि पनि त्यो बोध भएको छ नि <laughs> दुइटैको अधिकारको रूपमा चाहिँ यो तिजलाई लिनुपर्छ जस्तो अधिकार खोज्दा जिम्मेवारी जिम्मेवारी पनि पनि होइन एकवटा हामी गाली गरेर मात्र तिज हुँदैन अब यहाँले भन्नुभयो मेरो पनि दुइटा छोरी छन् भनेर नेपालको सन्दर्भमा के छ भने छोरालाई पढायो आमा बुवाले एउटा सपना देख्छ भविष्यमा हेर्ला बिमाकै रूपमा छोराछोरीलाई हेर्छ नजा हाम्रो समाजमा यिनीहरूले नै पाल्ने हो त्यो कर्तव्य हो पनि तर छोरीलाई पढाउने आमा बुवाहरूलाई अहिले पनि हामी छोराछोरी समान भनिराखेका छौँ छोरी त पढायो लेखायो कमाउने बेला बिहे गरेर अर्काकै घरमा जान्छ उसको सम्पूर्ण शक्ति त्यही प्रयोग हुन्छ उसले कमाएको खर्च उसको सासु ससुराप्रतिको हेरचाह श्रीमानप्रतिको हेरचाह आफ्नो घरको काम आफ्नो अफिसको काम ल्याएर खर्च गर्ने कुरा व्यवहारिक रूपमा छोरीहरूले माइतमा खर्च गर्न पाउँदैनन् अब यस्तो लाग्छ कि छोरी रेडिमेड पढेको आएको हो छोराको आमा बुवाले मात्रै पढाएका हुन् छोरीको पनि कर्तव्य हुँदैन आफ्नो आमा बुवा यो तपाईँले सोचेको अहिले त मान्छेले के भन्छन् तपाईँले भनेको कुरा म एग्री छैन होइन हामीले छोरा र छोरीलाई पढाउँछौँ होइन छोरी, छोरी ज्वाइँको लागि छोरा बुहारीको लागि रहेछ कि तर आजभोलि के आइरहेछ नि जहिले छोरी पाछ पाछनै त्यो अभागी हो भन्छन् क्या किनभने छोरी त आमाको दर्द जब बिहे भएर जान्छ दुःख दर्द पोख्छ बुझ्छ नि त बुझ्छ आजभोलिको ज्वाइँ पनि छोरा भएर पनि आछन् कि थोरै मात्रामा छन् होइन तर पनि चन्न। चन आज त्यही आज बुहारी हुँदाहुँदै छोरा हुँदा पनि त कतिपय आमाहरू त अनाथ आश्रममा वृद्ध आश्रममा आमामालाई राख्ने छोरा पनि त छन् नि छन् कि छैन रोएर त सासु ससुरा त हेर्नै चाहन्न चाहन्न डिभोर्सै दिन थालिहाल्छन् यो बिक्री पनि छ नि त्यस कारणले गर्दा चाहिँ म त के भन्छु भने हरेकले एउटा छोरी पाएन भने आमा चाहिँ अधुरो हुन्छ कि सुविधा पोख्न पार्ने कसलाई फोक्ने छोरी <laughs> साथी पनि हो छोरी चाहिँ एउटा चाहिँ माया मात्रै होइन कि आँखाको संसार पनि हो आमाको मर्म जति छोरीले बुझ्छ त्यति छोराले बुझ्दैन बि भएपछि त्यही कारणले गर्दा चाहिँ यो पढाएपछि चाहिँ दुइटैले पढाएपछि पाउनुपर्छ भने डिस्ट्रिक्ट हो नेपालको सन्दर्भमा अब विदेशमा त सत्र वर्ष भएपछि पढिसकेपछि त उसले खुट्टामा उभिनै पर्छ त्यो सम्बन्ध हुन्न नेपालको सन्दर्भमा चाहिँ हामीले छ छोराछोरीले पढायौँ भने बुढेसकालमा हामीलाई के गर्ला हेर्ला पाल्ला होइन हामीलाई हेर्ला भन्ने सोचले हामीले पढाउँछौँ तर आजभोलिको छोराछोरीले के भनिरहेछन् भने तपाईँले मलाई पढाएर तपाईँको दायित्व हो नि जिम्मेवारी हो नि यो पढाए अनि मलाई गर्नुपर्छ भनेर कहाँ हुन्छ भनेर पनि त छोराले भनिरहेछ प्रश्न गरिरहेछ ल वृद्ध आशन मलाई राखिदिएको छ है दुइटै विकृतिको चाहिँ अन्त्य हुनुपर्छ जिम्मेवारी र दायित्व पनि छैन विकृति हो नि त श्रीमानसँग बस्न चाहने त्यही श्रीमानले जन्माउने आमा बाबु चाहिँ हो नि हो त होइन त्यो सोच त हामी महिलाले हो नि त यो यो घटना त हरको कहानी भइसक्यो हामीले एउटा चाहिँ सोच के भइसक्यो भने मैले मेरो सासूलाई आमा भन्न नसक्ने आमाको माया पाउन नसक्ने महसुस गर्न नसक्ने मेरो मेरो उसकी सासुबाट चाहिँ मैले दिने मायाको महसुस गर्न नसक्ने रहेछ यो चाहिँ खै <laughs> के यो कसरी अन्त्य हुन्छ क्यावर्तन यो जेनेरेसनले त अन्त्य गर्नु पर्यो आज त्यसको सन्दर्भ भएको कारणले यो प्रसङ्ग जोड्दैछु आमाहरूले पनि जस्तो आमाहरूले पनि बुहारीबाट कम्प्लिटली जुन भूमिकाको अपेक्षा गर्छन् नि यसले मलाई केयर गरोस् यसले मलाई हेरोस् यसले मलाई माया गरोस् आफ्नो छोरीलाई पनि संस्कार दिने बेला तिमी पनि तिम्रो सासूलाई हेर है तिमी पनि तिम्रो सासूको केयर गर है म जस्तै आमा मानेर उसलाई पनि हेर है भन्ने कुरा कम देखिन्छ जति हामी बुहारीप्रति अपेक्षा गर्छौँ नि मेरो छोरीले पनि उसको घरमा गर त्यही गरिदियोस् भन्ने संस्कार हामी लोभ गर्छौँ के मलाई चाहिँ कम्प्लिट अधिकार चाहियो माया चाहियो सुविधा चाहियो तर मेरो छोरीले आफ्नो सासुलाई त्यो दिइराखेको छ कि छैन भन्ने कुराको कुरा, कुरा चाहिँ त्यही भन्ने आमाले अपेक्षा गर्ने आमाले नबुझिदिने यो माया के पुल पुल आउने कुरा रहेछ कि बुहारीबाट चाहिँ हामीले धेरै अपेक्षा गर्ने कम्प्लिट अपेक्षा एकदम अपेक्षा गर्ने मलाई हेरेन रेखदेख गरेन होइन सारा कुरामा सहयोग गरेन भन्ने छोरीलाई चाहिँ त्यही भूमिका घरमा खेलेन भने चाहिँ हेपे मेरो छोरीलाई दुःख दिए हे पे भनेर छोरीलाई चाहिँ अझ चाहिँ उकास्ने काम पनि कतिपय घटना भएको छन् कति चाहिँ आमाले हेर्नुहोस् जबसम्म छोरीको घर नबिग्रोस् भन्ने नै सोच्ने सोच्छ आमा चाहिँ हरेकचोटि मर्न तयार छ तर छोरीको जीवन बर्बाद भएको देख्न चाहन्ने होइन mm. त्यो आमाले सोच्छ नै तर चाहिँ तपाईँले भने जस्तो कतिपय घटना त्यो छन् कि कारणले गर्दा पनि घर बिग्रिरहेको छ नि त त्यो कारणले त्यस कारणले पहिला चाहिँ छोरी भयौँ होइन सासु पनि भयौँ आमा पनि भयौँ नि त सबैको भूमिका निभाउँदै हामी आछौँ भने पछाडि त्यो सन्देश चाहिँ छोरीलाई दिनुपर्छ के त्यो कमी चाहिँ गर्नुहुन्न गर्नुभएको छ म त गरे छैन धेरैले गर्नु पनि हुन्न जस्तो मलाई लाग्छ होइन त्यो छ भने यो हाम्रो सोचमा चाहिँ परिवर्तन गर्नु पऱ्यो यति बहसको विषय त होइन तर परिवारमा सन्तुलन बनाइराख्नका लागि घरभित्र ढुक्क भएर खुसी भएर बस्नका लागि यी कुराहरूमा सन्तुलन हुन जरुरी छ परिवारभित्र हाम्रो सम्वाद हाम्रो समाजमा अहिले सम्वा बुवा छोराको कुरा हुँदैन बुहारीको कुरा हुँदैन आमा छोरीको कुरा हुँदैन हामी धेरैजसो समय इन्टरनेटमा व्यस्त भइराखेका हुन्छौँ दिनभरि हामी आफ्नो कार्यालयमा हुन्छौँ घर गएर हामी खुल्दैनौँ पारिवारिक माहौल नै बिग्रिँदै गएको छ कि हरेक घरमा मानिसलाई माया चाहिएको छ माया कसैले पाउँदैन सबको गुनासो के छ कि यसले मलाई माया गर्दैन जबकि ऊ पनि उसलाई माया गर्दैन त्यस कारणले हामी यो इन्टरनेट र हाम्रो आजको यो व्यस्त जीवनले बाध्यता छ व्यस्त त हुनु पर्यो बचेको समयलाई घरभित्र परिवारलाई कसरी युटिलाइज गर्ने यो पहिला माया किन रहेछ तपाईँले भने जस्तो नि त होइन माध्यम थिएन नि इन्टरनेट थिएन होइन पारिवारे नै मिलेर बाहिर डुल्न जाने परिवार भएर नाचगान रमाइलो गर्ने पारिवार भएर मिलेर खानपान गर्ने समय थियो मित्रता थियो आत्मीयता थियो सद्भाव थियो अहिलेको समाज तपाईँले भने जस्तो कहिले त डर पनि लाग्छ मलाई के होइन सबैको घर त्यस्तै होला नि जाँदाबित्तिकै हामी घरमै पनि अब यो इन्टरनेट वाइफाई छ कि छैन पासपोर्ट सोच्छौँ होइन तपाईँलाई कस्तो छ सन्चो छ कि छैन केही कुराको अप्ठ्यारो छ कि भन्नु न श्रीरमानलाई सोध्छौँ न घर परिवारलाई सोध्छौँ न कसैलाई सोध्दैनौँ कि यो इन्टरनेटको यो अहिलेको चाहिँ आधुनिकरणको जमानामा हामी जाँदै गर्दा आफूलाई चाहिँ सभ्य भन्छौँ जति आधुनिक भाषा त्यति चाहिँ हाम्रो माया र प्रेम सद्भाव पनि टाढा भएको छ त्यसैले गर्दा चाहिँ मैले अघि नै जोडेँ तिज भनेको प्रेम र सद्भाव हो जोड्ने कुरा पनि हो र हामीलाई चाहिन्छ होइन यो इन्टरनेट चाहिन्छ यो विश्वलाई नै यसले चाहिँ सानो बनाइदिया छ सा, होइन सबै कुरामा पहुँच हुन्छ तर यसलाई चाहिने बेलामा मात्रै प्रयोग गर्नु पऱ्यो नि एनी टाइम हामी यही फेसबुकभित्र सामाजिक सञ्जालभित्र नै हाम्रा तर तरु दुनियाँ जोड्दै गर्दा चाहिँ धेरैको घर बिग्रिया छ धेरै बलात्कारको घटना घट्या छन् धेरै पति पत्नी बिच चाहिँ डिभोर्स भएको छ यो चाहिँ मैले देखाएको छु अब धेरै महिलाहरूको के छ भने पारिवारिक सहमतिमा बस्नु त घरमा ठिकै पनि होला आवश्यकता नै भयो भने त बस्नुपर्ने होला तर धेरैजसो महिलाहरू पैसा भएको केटासँग बिहे गर्छन् एक स्टेप अगाडि बढ्छन् राम्रो अपर्च्युनिटी हो त्यो राम्रो कुरा हो त्यसलाई नकारात्मक हिसाबले नै हेर्नुपर्छ भन्ने जरुरी छैन कसैले डिजर्भ गर्छ भने जान्छ त्यो राम्रो कुरा हो तर त्यसपछि उनीहरू सुख सुविधामा मस्त हुन्छन् पढाइ छोड्छन् जब छोड्छन् आफ्नो करियरतिर ध्यान दिँदैनन् केही समयपछि डिभोर्स गर्न बाध्य हुन्छन् त्यस कारणले हामीले दैनिक आय आर्जनसँग राख्न कति जरुरी छ कि जतिसुकै सम्पत्ति किन नहोस् घरमा म मेरो लागि दुई रुपियाँ भए पनि कमाउँछु है भनेर सोच्न त्यो काम गर्न कति जरुरी छ एकदम जरुरी छ अहिलेको झगडाको बिउ यही आय आर्जन हो नि त जसले महिलाले आय आर्जन गरेछ श्रीमती पनि कमाउँछ श्रीमान पनि कमाउँछ भने त्यहाँ समानताको कुरा हक अधिकार स्वतन्त्रता श्रीमान डराउँछ नि डराएको छ जहाँ चाहिँ श्रीमान मात्रै कमाउँछ नि श्रीमानले पाँच हजार कमाएको काउन्ट भएको छ दस हजार कमाएको पन्ध्र हजार कमाएको काउन्ट हो भने सोह्र घन्टा काम गरेको घरको मूल्य कति हो त श्रमको मूल्य खै त मान्छेले किन ग्रेणी भत्ता र श्रमको मूल्य मागिरहेको प्राइसलेस छ त्यस कारणले प्राइसलेस छ त्यसैले हामीले अब के सोच बनाउनु पर्छ हामी आमा पनि हो होइन अबको हरेक छाप्ना छोराछोरीलाई चाहिँ खुट्टामा उभिनु पऱ्यो कि आत्मनिर्भर बन्नु पर्यो त्यो पाटोमा हामीले लगेनौँ भने सुख छ आज आज काम भने श्रीमानको सम्पत्ति छ प्रपर्टी छ मेरा चाहिँ धेरै चाहिँ छन् होइन व्यापार बिजनेस छ सबै कुरा पुगेका छन् मैले किन काम गर्ने भन्ने सोच रहेछ क्या खान नपुग्नेले गरिब हुनेले हातमुख जोड्न नसक्नेले मात्रै काम गर्ने हो काम गर्ने भनेको आत्मबल र सिप आफ्नो भएको क्षमतालाई प्रदर्शित गर्ने हो कि बनाउने हो त्यसले एउटा नयाँ क्रिएटिभिटी जन्माउँछ अझ अगाडि लैजान प्रेरणा प्रदान गर्छ त्यो सोच चाहिँ त्याग्नुपर्छ चा। त्यस कारणले गर्दा चाहिँ आज चाहिँ कतिले मैले भने पनि सुन्छु सबै कुरा पुग्या छ तर मेरो लागि पनि मैले जप गर्नुपर्छ होइन आफू पनि बनाउनको लागि हो नि त आत्मबल बढाउँछ क्या त्यसले म पनि लामो समयसँग जप गरेँ सत्र वर्ष गरेँ अन्तिममा चाहिँ यो राजनीतिमा अनि जब बिनाको सहितको म जा बिनाको म पीडा मलाई हुन्छ नि त कहिले त मोबाइल पैसा आइसकिन्छ त्यस कारणले गर्दा अहिले राजनीति पनि गर सँगसँगै केही आय आर्जनको पाटोमा पनि लागो भन्छु क्या म त्यो नगरी नगरिसकिनँ घरभित्रकै काम अनुराधा कोइरालासँग बारेमा कुरा गर्दा उहाँले के भन्नुभन्दा आज ग्यास भर्छु भन्यो पचास रुपियाँ डेढ सय बचायो खल्तीमा राख्यो चुरा किन्यो के आज केही गर्छु भन्यो फेरि पचास रुपियाँ सय रुपियाँ बचायो कहीँ राख्यो यति दिमाग लगाउँदाखेरि महिलाहरू हो तिमीहरू काम गर न दिनभरि कमाएर सय रुपियाँ भए पनि ल्याऊ न ग्यासबाट नजोगाऊ अर्कोबाट नजोगाऊ तिमी खाऊ ग्यास किनेर देऊ न अनि पो महिला सशक्तिकरण भयो भनेर उहाँले यो अभियानै चलाउनु भएको छ कि पैसा तेह्र सय पचास नलुकाऊ त्यसले तिमी कमजोर हुन्छौ क्षणिक खुसी पाउँछौ तिमी कमाऊ कमाउन जाऊ दुःख गर गिटी बालुवा खुट्टा पढाउन सक्छौ पढाउ काम गर्न सक्छौ काम गर भन्नुहुन्छ उहाँले अरू तमाम महिलाहरूले पनि भन्नुहुन्छ कमला भसिनले भन्नुहुन्छ भाषिनी होइन तपाईँ के भन्नुहुन्छ कि महिलाहरू अल्छी गर्छौँ हामी कुर्सीमा बस्ने भयो भने के छ भने यो काम यो सोचै छ कि हाम्रो होइन यो उद्यमशीलता भन्ने छैन घरमै बसेर पनि काम गर्न सकिने छ नि त छ छैन धेरै काम हामी गर्न सकेर पनि मार्केटको व्यवस्था नहोला सेल गर्न सक्छौँ वरिपरि लिएर बेच्न सक्छौँ धेरै काम गर्न हामी सक्छौँ के र हामीलाई चाहिँ के असी अफिसियल वर्क छ नि ल्यापटपमा बसेर काम गर्ने के अनि छ भने त्यो काममा हामीलाई सोच छैन त्यो कामलाई मात्र काम ठान्छौँ होइन आत्मनिर्भर र दुई पैसा आर्जन गर्ने बाटो थुप्रै छन् के तपाईँ छोड्नु न अघि काठमाडौँमा मैले अस्ति सोच बनाइरहेको थिएँ मैले पनि यसो हेरेँ मैले अस्ति लकडाउनमा छतमै तरकारी खेती भइरहेको छ हेर्नु करेसामा तरकारी खेती भइरहेको रहेछ होइन त्यो बाटो रहेछ नि त लकडाउन भित्र पनि रहेछ नि त मान्छेले होइन अनेक अरे नयाँ कुरा सिक्ने नयाँ नयाँ आय आर्जन गर्ने अनलाइन व्यापार पनि भइरहेछ गर्न सकिने धेरै बाटो छ र हाम्रो त्यो तर्फ सोच हामीले पनि बनाउनु पर्यो त्यो खालको वातावरण चाहिँ परिवार पनि बनाइदिनु पर्यो त्यो खालको उनले गर्न चाहँदा पनि अर्थ अर्थ नभएको अवस्था पनि छ त्यो राज्यले केही सहुलियत ऋण पनि दिनुपर्छ होइन त्यो अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्छ अब अलिकति राजनीतिमै जोड्न खोजे धेरै जसो म सामान्य कुरामा तर अर्थपूर्ण छ है हरेक घरको अब महिलाहरू यहाँहरू अब्बल हुनुहुन्छ पढे लेखेको हुनुहुन्छ राजनीतिमा आउनुभयो बोल्ड हुनुहुन्छ उपाध्यक्ष उपसभापति उपसभामुख उपमेयर अझ अझ स्थानीय तहमा त मै उप भनेको महिला हो भन्ने एक किसिमको मेन्टालिटी पनि बन्यो हामीलाई निर्णायक तहमा महिलाहरू पुग्न सकिराखेका छैनन् यो निर्णायक र चाहिँ अर्थपूर्ण महिलाको सहभागिता छैन कि त्यसैले मैले के भन्ने गरिरहेको छु भने तिनटा हाम्रो मुद्दा आउनु अहिलेको लडाइँ एउटा तपाईँले भने जस्तो महिलाको चाहिँ अवसर हो अवसर नपाएको पनि छ अवसरको लडाइँ हो अवसर एउटा पहिचानको लडाइँ हो तपाईँले भने जस्तो प्रतिनिधित्वको लडाइँ हो प्रतित्व पनि सहभागिता मात्रै होइन नि अर्थपूर्ण र निर्णायक सहभागिता महिलामा हुनु पऱ्यो त्यो भइराखेको छैन तपाईँले अहिले पनि हेर्नुहुन्छ भने तिनै तहको सरकारमा पनि सङ्घीय सरकारमा पनि तेत्तिस प्रतिशत प्रदेशमा चौतिस स्थानीयमा एकचालिस त्यो एकचालिस पनि तपाईँले भने जस्तो के रहेछ भने उपाध्यक्ष र उपमेयर मात्रै छ माथि पनि के रहेछ भने त्यो समानुपातिक जनताबाट निर्वाचित भएर मान्छेलाई नेता भन्छ छजना मात्रै छन् अहिले प्रतिनिधि अनि छन् तिनलाई त नेतै भनेन नि त नेताले टिकट लाएर टिका लाएर पठाएका मान्छे हुनु भन्छन् हामीलाई त्यही विभेद गर्छन् भित्र जतिसुकै जान्ने भए पनि जति बोले पनि खल्तीबाट आएको आपा, मान्छे भन्छन् टिका लाएको मान्छे भन्छन् त्यो <laughs> खालको चाहिँ जनताले हामीलाई हेर्दै हेर्दैन यो अवस्था के छ भने राजनीतिभित्र महिलाको लिडरसिप खोज्ने हो भने हरेक राजनीतिक दलले आफ्नो संरचनामा तेत्तिस त संविधानले दिइसकेको तेत्तिस प्रतिशत ल्याउनु पऱ्यो तेत्तिसलाई टेकेर हामीले पचास प्रतिशतमा कसरी जाने भने महिलाले त्यो अनुसारको भूमिका निभाउनु पर्यो दुई पाटोबाट छैन उनी उपसभापति र कोषाध्यक्ष दिने अनि उपले के काम गर्छ सभापतिले सबै काम गर्छ अनि पैसा बिनाको कोषले के काम गर्छ त्यो खालको मानसिकता हाम्रो नेतृत्व वर्गमा छ नि त्यसलाई त्याग्नु पर्छ प्रयोग हामी टिकट माग्छौँ नि त भनेर निर्णायक तहमा त संसदीय सम्मति निर्णायक समिति त्यहाँ त हामी छदै छैनौ पदाधिकारीहरु त्यहाँ जानियो विधानले त्यही बना हुन्छ अरू दिने चाहिँ सबभन्दा ठुलो पार्टी अब तपाईँ नेकपाभित्र हेर्नुहुन्छ भने अहिले चाहिँ स्थायी समिति र केन्द्रीय समिति रहेछ स्थायी समितिमा पाँच पोइन्ट पच पचपन्न प्रतिशत रहेछ केन्द्रीय समितिमा बाह्र पोइन्ट समथिङ रहेछ अनि हाम्रो चाहिँ एक्काइस प्रतिशत रहेछ अहिले तेत्तिसमा तेत्तिस पनि के रहेछ पदाधिकारी एउटा मात्रै आलोचन छ हाम्रो पनि भनेपछि संविधानले दिएको बाध्यकारी बनाएको तेत्तिस प्रतिशत त संरचनामा ल्याउन विधान परिवर्तन गर्न हरेक दल नचाहने अझै जसले संविधान लेखे संविधान लेखे मानिसले गरेछ यसले गर्नै बाँकी छ अझ अन्य दलले भने पछाडि चाहिँ तँ नगरिकन महिलाको नेतृत्वको अपेक्षा के गर्ने म त के भन्छु दुईवटा पाटोबाट पाटो पाटो। केही समयको लागि निश्चित अवश्य तोकौँ महिलाहरूलाई चाहिँ समानुपातिक समावेशी अथवा आरक्षणको व्यवस्था होस् तर महिलामा पनि के हुनु पर्यो भने पछाडि प्रतिस्पर्धा गर्ने पनि तागत पनि आफू बन्नु पऱ्यो सधैँ आरक्षणको भरमा पुग्ने होइन नि त प्रतिस्पर्धा म पनि गर्न सक्छु किन म गर्न सक्दिनँ भनेकिन आजको सन्दर्भमा आज मलाई बसमा भनेको थिएँ खै त तपाईँहरूको नेतृत्व तपाईँहरू त म उड्छु पनि भन्न सक्नुहुन्न बोल्न पनि सक्नुहुन्न भनेर हरेक कमेन्टहरू आइरहेछन् नि हामीले पनि प्रतिस्पर्धा गर्न सक्ने गर्छौँ भन्ने मनस्थिति पनि बनाउनु पऱ्यो अझै चाहिँ केही समयसम्म चाहिँ मान्छेलाई चाहिँ आरक्षण गरेर पनि लैजानु पर्यो तर आरक्षणको नाममा पनि के भएको छ भने त्यही टा दलितको नाममा पनि त्यही टाटो बाटो होइन ना? जनजातिको नाममा पनि त्यही मधेसीको नाममा पनि त्यही हामी जस्तो खसारेको नाममा पनि त्यही मान्छे पुग्दै गर्छु समग्र चाहिँ राष्ट्रको मूलधारमा र नआउन पुगेका महिलाहरू छन् जसलाई चाहिँ हामी नीति निर्माण तहमा उनको पहुँच होस् भनेर त्यहाँ पनि पुग्न नसकेको अवस्था छ कि त्यहाँ पनि हामीले सुधार गऱ्यौँ भने नेतृत्व चाहिँ महिला मैत्री र महिलाको नेतृत्व चाहिँ आउन सक्छ अब कतिपय महिलाहरूको पीडा के छ भने हामी तेत्तिस प्रतिशतलाई एकदम ठुलो उपलब्धि मान्छौँ यो हो यो उपलब्धि हो विश्वलाई देखाइराखेका छौँ यो पनि उपलब्धि हो देखाउने एउटा उपलब्धि नै हो तर आम महिलाको कुरा हेर्ने हो भने यहाँले भन्नुभयो नि गृहिणी सोह्र घन्टा काम गर्छ उसको केही पनि मूल्य छैन कहीँ पाउँदैन ऊ के हो भन्दा म केही गर्दिनँ हाउसवाइफ हो भन्छन् म घरमा काम गर्छु मेरो रोजगार छैन सोह्र घन्टा काम गर्ने मानिस कसरी बेरोजगार हुनसक्छ ऊ कसरी पैसा विहीन अवस्थामा हुनसक्छ र दोस्रो कुरा तेत्तिस प्रतिशत महिला भनेर हामी भन्छौँ फलानु पार्टीले यति यहाँले पनि अहिले पोइन्ट पोइन्ट पोइन्टमा पनि जानुभयो तर आम महिलाको कुरा हेरौँ त गिटी कुटेको छ बालुवा कुटेको यही कुराको भारी बोकेको छ उसले दुई छाक खाना खाना पाइराखेको छैन उसको श्रीमान कुन देशमा के काम कहाँ गर्छ ऊ कुनै इन्टरनेटको पहुँचमा छैन ऊ कुनै स्वा अहिले कोरोनामा भनिराखेका छौँ नि प्रोटिनयुक्त खाना खाऊँ के यो देशका नारीहरूले सबैले प्रोटिनयुक्त खाना खाना पाइराखेका छन् त कति सङ्घर्ष गरिराखेका छन् ती आमाहरूका लागि यो प्रतिशत कहीँ कतै लागू भएको छ छैन यो, यो के छ भने मैले त बोली पनि राखेको छु यो तेत्तिस प्रतिशत हरेक राजनीतिक दलमा नेता बन्नेको लागि मात्रै हो कि हो तिनीहरू टाठाबाटलाई मात्रै हो यो समग्र आम महिला तपाईँले भन्नुभएको छ नि आम महिला आज पनि बिहान के खाए बेलुका के खाऊ भनेर कुपोषणको शिकार कुपोषित बच्चा जन्मदिन बाध्य छिन् बच्चालाई आमा मलाई भोक लाग्यो भनेर खाना दिन नसक्दा आत्महत्या गर्न बाध्य छिन् नि सहित आत्महत्या आज गरेको किन घटना आइरहेछ त त्यो अवस्थामा छ भने हामीले तिनलाई कसरी रोजगारी दिने कसरी आत्मनिर्भर बनाउने कसरी कृषिको आधुनिकरण गर्ने कसरी कृषि सम्बन्धी उद्योगहरूमा तिनलाई लगाउने राज्यले सब्सिडी कसरी दिने होइन समाजमा पनि अने, अनेक राजनीतिक दलले पनि तिनलाई कसरी आत्मनिर्भर बनाउने त यो कोभिड नाइन्टिनको बेला भने सोच कहीँ नहुने त्यो बहसै नबन्ने राष्ट्रिय बहस बनिया छ आम महिलाको बारेमा रूपान्तरण र परिवर्तन आर्थिक सबलीकरण कसरी गर्ने भनेर कुनै दलको राष्ट्रिय एजेन्डा छ महिला हिंसा कस अन्त्य गर्ने कुनै राष्ट्रिय एजेन्डा छ महिलालाई सशक्तिकरण कसरी गर्ने राष्ट्रिय एजेन्डा बनिएको छ यो राष्ट्रिय एजेन्डा नबन्ने आफू शक्ति र कुर्सीमा कसरी पुग्ने दाउपेज कसरी रद्ने भन्नेमा चाहिँ आरोप प्रत्यारोपभित्रको राजनीतिमा आम महिलालाई के मतलब तपाईँ त म त कर्णालीमा कतिचोटि गएको छु कतिचोटि तिनको महिलालाई के मतलब उनले त त्यहाँ त कस्तो छ भने शरीरको संरचना हेर्नुभयो भने यो स्वस्थ तपाईँले भने जस्तो हेल्दी खाना नपाएर पोषण रहित खान नपाएर यस लोग्ने मान्छेको स्वास्नी मान्छे तपाईँ छुट्ट्याउनै सक्नुहुन्न एकै नाचको शरीर छ ग्रोथै भएन बच्चे पेटैदेखि अनि त्यसको बारेमा हामीले सोच्ने कि सोच्ने यो स्थिति चाहिँ छ तपाईँले भनेको कुरालाई म स्वीकार गर्छु र त्यसको सन्देश चाहिँ हामी भनौँ यहाँहरूले चाहिँ त्यो अभियानलाई अगाडि बढाउनु पऱ्यो नि म चाहिँ महिला सङ्घको अध्यक्ष हुँदा हेर्नु सतहत्तरै जिल्ला गएँ महिला सङ्घको अध्यक्ष नहुँदा पनि तपाईँलाई थाहा छ होला एउटा चाहिँ मैले महिलाभित्रको यही अबको नेतृत्व महिला भनेर पनि म एउटा जागरण अभियान भनेको थिएँ मैले म पचास जिल्ला जति पुगेँ अर्को महिला हिंसा अन्त्य चाहिँ म निर्मलाको न्यायको लागि हाम्रो अभियान भनेर पनि म पैँति जिल्ला कुदेको थिएँ कि सरकार भेटियो न्याय भेटिएन जस्टिस फर निर्मला निर्मला त एउटा उदाहरण थियो हजारौँ निर्मला बलात्कृत नहुनेको एउटा पहल थियो कि तर ए यो राम्रो मान्छेले राम्रो पनि मानेको थिएँ होइन कोरोनाले गर्दा हामी जान सकिनँ त्यो एउटाले गरेर त हुन्न नि त हो म के भन्छु भने आज पनि म के भन्छु भने म एउटा दलभित्र छु होइन राजनीति दलको सिद्धान्त र आस्थाभित्र रहेर मैले काम गर्नुपर्छ तर महिलाको मुद्दा र महिलाको सवालमा म नेकपा र काङ्ग्रेस बन्नु हुँदैन कि त्यो बन्न थालेर के भए समग्र आम महिलाका मुद्दा र सवालहरू ओजेलमा पुगे त्यस बेलाको जमानामा मङ्लादेवी सिंह र अहिलेको साहना प्रधान र एक ठाउँमा बोल्ने प्रभाव एक ठाउँमा हिँड्न सक्ने आजको सवालमा महिलाहरू बलत्कृत हिँड्दा हिंसा हुँदा विभेद गर्दा तेत्तिस प्रतिशत हरेक राजनीतिक दलले न सरकारमा न दलमा नल्याउँदा अहिले राजनीतिक दल परिवर्तन सम्बन्धी पनि आइरहेछ विधेयक कानुन भनेपछि हामी एकाकार हुन किन सकेनौँ आजको महिलाहरू माथि उठ्न सकेनौँ हामी पनि के छौँ भने दलका नेताले जे दिन्छन् त्यसैमा त छात मछात झगडा लगाइदिएछन् हामीभित्र अनि तपाईँ मैलै मैला झगडा खेलेपछि हामी कहाँबाट अवसर पाउने हो त्यो सोचमा महिला मुद्दाको बारेमा आज पनि बहस र छलफल भइरहेको छैन हरेक दलभित्र त्यो हामीले गर्न खेल्न सक्यौँ भने पार्टीलाई पनि त्यही दबाब दिने बाहिर आएर सरकारलाई चाहिँ सामूहिक रूपमा राज्यलाई पनि दबाब संयुक्त रूपमा दियौँ भने चाहिँ अगाडि जान सकिन्छ नि त त्यो सोच हामीमा चाहिँ आउनु पर्यो के आजको आधुनिक महिलाहरू पढे लेखेका शिक्षित महिलाहरू कोही अब्बल भइरहेका कोही समानुपातिक समावेशी सिद्धान्तबाट आएका महिलाहरू सशक्त पनि हुनुहुन्छ परिणाम त्यति राम्रो छैन कुनै बेला योगमाया नै उपानेलाई हामी किन सचाउँ होइन आफ्नो देह त्याग गर्न सक्ने ठुलो समूहमा जल समाधिमा जल समाधि लिन सक्ने योगमाया यो समाजको विकृतिका लागि सती प्रथाको लागि जान सक्ने योगमाया र अहिलेका महिलाहरूमा त त्याग भन्ने कुरा त अहिले त ओठले मात्रै भनेको जस्तो सुनिन्छ है धेरै जसो ए यो मर्न पर्छ भन्ने होइन एकदम यो ओरिएन्टेड रिजल्ट ओरिएन्टेड भएर काम गर्ने महिलामा अहिले महिलाहरूलाई के लाग्छ सफलता भने मैले आज फलानु मिडियामा बोलेको छु नि त मैले आज फेसबुकमा मैले आज ट्विटमा ट्विट गरिदिएँ नि त भनेर आफ्नो काम पुरा भयो जस्तो गर्छन् तर रिजल्ट त्यसले आउँदैन नि त आउँदैन यो योगमाया राम्रो कुरा हो धेरै किताब पनि पढेँ क्या मैले परिवर्तनको लागि त्यो समाज कस्तो थियो थियो भने योद्धा थियो नि त समाज रूपान्तरण सती प्रथा उनी पनि त विधवा भएपछि अर्को विवाह गर्नु हुँदैन भन्ने थियो नि त त्यस बेला होइन समाज मैले स्टडी गरेँ उहाँको बारेमा त्यस्तो समाजमा अडसट्ठीजना महिलासहित होइन तत्काली चाहिँ राणा प्रधानमन्त्रीलाई गइकन यो अडसट्ठीजना महिलाले जबसम्म यो सती प्रथा अन्त्य हुन्न विकृति विसङ्गति अन्त्य हुन्न तबसम्म हामी चाहिँ राना, राना लाए, लाए, यो जलसमाथि अन्त्य गरेर प्राण त्यागेका छन् कि होइन समाज र त्यस्तो क्रूर तन्त्रलाई चाहिँ बाध्य पार्न त्यस्तो समाजत्मक संरचना चाहिँ थियो नि त यस्तो खुकुलो वातावरण थियो थिएन नि त्यस कारण आधुनिकताको नाममा हामीले ट्विट पनि गर्नुपर्छ होइन फेसबुकमा लेख्नु लेख्नुपर्छ त्यही मात्रै कम्प्लिट होइन के यति त्यसलाई नै हामीले कर्तव्य ठान्यौँ र महिला अधिकारको लागि थुप्रै काम हामीले गरिसकेका छौँ चा, भनेपछि महिला कहाँबाट जान्छन् त हामीले हामी पुग्यौँ भने आज म बनिसकेँ तर म जतिको ठाउँमा हरेक महिला कसरी पुग्छन् भने मेरो सोच बन्दैन भने समग्र महिलाको स्थितिमा राजनीतिक आर्थिक सामाजिक स्थितिमा सुधार कहाँबाट हुन्छ कानुनमा उनको पहुँच कहाँबाट हुन्छ न्यायमा उनको पहुँच कहाँबाट हुन्छ अर्थमा उनको पहुँच कहाँबाट हुन्छ स्वास्थ्य शिक्षा रोजगारमा उनको पहुँच कहाँबाट हुन्छ हुन्छ नि त हामी नै बोली बन्द भएपछि त त्यस यो स्थिति जुन छ योलाई हामीले सोचेर चाहिँ आम महिलासँग चाहिँ हामीले गाँच्नु पऱ्यो कि आफूलाई केन्द्रबिन्दु बनाएर हाम्रो कर्तव्य र जिम्मेवारी पुग्यो भनेर हामी हिँड्यौँ भने त्यो कर्तव्य र जिम्मेवारीले समग्र महिलालाई सुनै सक्दैन न को हिमाललाई छुन्छ न मधेसलाई छुन्छ जो चाहिँ अहिले पनि दाइजो र बोक्सी प्रथामा पीडित छन् अहिले माथि सुदूरपश्चिम hmm. जाऊ भने चौपरि प्रथा छ <laughs> कर्णालीमा त कुपोषणै छ अनि देउपी प्रथा पनि छ अनेक प्रथा कि त्यो समाजै त्यस्तै छ अनि तिनलाई कसरी छुन्छ तिनलाई हेरेर हामीले सोच र हाम्रो कार्ययोजना होइन हाम्रो चाहिँ अब अर्कोले गर्दै लाएर सुधार होला सरकारले गर्दैला दलका नेताले गर्दैनन् टाढा माटेले गर्दैनन् भन्दा पनि हामी जो नेतृत्वमा पुगेका छौँ ती महिलाले नै तिनको लागि आवाज बनेर त्यही ठाउँमा गइकन घच घचाउनु पर्यो त्यो ठाउँमा तिनलाई पुर्याउन पहल गर्नु पऱ्यो र अर्को कुरा हिंसा भइरहेछ भने हिंसाको घटना किन घटे किन न्यूनीकरण भएन त्यसको के हो भनेपछि न्याय प्रणाली चाहिँ छिटो छरि छैन आजको अवस्था भनेको फास्ट ट्र्याक कोर्ट द्रुत न्याय प्रणाली हो नि त बलात्कित भएको छ वकिल लाएर कति दिन्छ मुद्दा लड्न सक्छ सक्षम छ कि छैन समाजले के भन्छ यही नै छाडा थिै गकी हो भनिदिन्छ यो समाजसँग लड्न सक्छ त्यस कारणले गर्दा त्यस्तो रेप केसहरू जुन भइरहेछ नि अहिले बलात्कारको केस भएको छिटो न्याय दिने प्रणाली चाहिँ दुर्त न्याय प्रणाली चाहिँ बन्यो भने त मान्छे त कति जाँ केस गर्न जान्छन् अहिले पनि के रहेछ भने यो बलात्कारको केस चाहिँ पचास प्रतिशत चाहिँ अदालतसम्म पुग्दो रहेछन् पचास प्रतिशत चाहिँ सहेर घरमै बसेर अनि यो समाज कहिले परिवर्तन हुने हो समा राजनीतिक परिवर्तन चाहिँ गणतन्त्र नेपाल भन्ने पुनर्जागरणको युगमा पुग्ने तर गणतन्त्र नेपालको प्रतित्व गर्ने शासन सत्तामा पुग्ने राजनीति गर्ने अगुवाको सोच नेताको सोच चाहिँ परिवर्तन नहुने हो भने यसलाई राष्ट्रिय बहसको मुद्दा नबनाउने हो भने कसले बनाउने त्यस कारण तिजले बनाउँ भनेको कि हामी बनाऊ अब अन्त्यमा हामी बनाऊ हामी आफै अगुवा भनौँ आफै नेता भनौँ आफै रूपान्तरण बन्यौँ अर्काले गरिदिन्छ भनेर बस्यौँ भने अझ सय वर्ष लाग्छ यो परिवर्तन अन्त्यमा छौँ पुनः यो तिजकै अवसरमा आज हरितालिका तिज पनि हो र यो तिजकै अवसरमा आम महिलाले आफै आँट्नुपर्ने कुरा महिला सशक्तिकरणको लागि के हुन सक्छन् बुझ्न के जरुरी छ परनिर्भर सोचले पनि हुनुहुँदैन हजुर आत्मीयता त हुनु पर्यो नि फेरि छुट्टै परनिर्भर नहुने भनेर अर्को बाटोमा एकदम त्यो कुरा होइन यो हरितालीका मै छेउमा हामी मनाइ पनि रहेछौँ होइन कामना पनि गरिरहेछौँ सतर्कता पनि छौँ सबभन्दा पहिला चाहिँ सशक्तिकरण भनेको आफै सक्षम हुनु हो कि आफ्नो आत्मबल आफै बढाउनु हो म गर्न सक्छु होइन भन्ने भावना जबसम्म जागृत हुँदैन तबसम्म चाहिँ जति पनि महिलाले अधिकार पाए पनि महिला जान सक्दैनन् त्यसैले महिला सशक्तिकरण आजको अपरिहार्यता र आजको आवश्यकता हो त्यो सशक्तिकरण भएर आइसकेपछि बल्ल महिलाको समानताको महिला अधिकारको महिला न्यायको महिलाको पहुँचको कुरा आउँछ के को, को को पुरा ती नै ज्ञाप छ महिला नै सशक्तिकरण आफै म गर्न सक्छु बन्न सक्छु हिँड्न सक्छु समाजलाई परिवर्तन गर्न सक्छु दुई चार पैसा कमाउन सक्छु म पनि नेता बन्न सक्छु भन्ने कुरा चाहिँ सोच हामीभित्र आउन सकेन भने यो कमजोर मानसिकताले चाहिँ हामी यो युद्ध लड्न सक्दैनौँ महिला को चाहिँ अर्थपूर्ण सहभागिता बनाउन सक्दैनौँ भन्ने मेरो सोच हो त्यही सन्देश चाहिँ तिर्ले बोकोस् होइन यो शुभेच्छा शुभकामना पनि धेरै धेरै धन्यवाद पुनः यहाँलाई हरितालिका तिजको शुभकामना पनि धन्यवाद यसमार्फत पनि आज तालिका तिजको सन्दर्भमा हामी छौँ कोरोनाको कहरभित्र पनि सम्पूर्ण मुलुकको होइन अर्थतन्त्र जर्जर छ बेरोजगारी छ होइन अप्ठ्यारो परिस्थिति छ सहज परिस्थिति सिर्जना गर्न र कोरोनाको युद्ध जित्न मानव जीवनको रक्षाको लागि यो तिज समर्पण बनोस् त्याग बनोस् प्रेम बनोस् सद्भाव बनोस् त्यही शुभेच्छा छ धन्यवाद धन्यवाद हामी देखापट्टि विशेषमा थियौँ कुराकानी गरिरहेका थियौँ नेपाल महिला सङ्घका पूर्व अध्यक्ष तथा प्रतिनिधि सभाका सदस्य डाक्टर डिला सङ्ग्रौलासँग उहाँसँग आज हरितालिका तिज हो हरितालिका तिजको अवसरमा हिन्दू नारीहरूले र अहिले पछिल्लो समय त हिन्दू धर्मावलम्बी बाहेक अरू धर्मावलम्बीहरूले पनि तिज पर्व मनाउँदै आएका छन् यो नेपालमा त अझ धार्मिक सहिष्णुताका हिसाबले एक धर्मावलम्बीले मनाउने चाडपर्व अर्को धर्मावलम्बीले पनि मनाउने गर्दै आएको इतिहास पनि छ र यो अवसरमा तिजको महत्त्व यसको सांस्कृतिक आर्थिक र आधुनिक युगमा तिजलाई हामी कसरी सदुपयोग गर्न सक्छौँ अब तिजमा खालि दुःख सुनाउने होइन दरखाने मात्रै कुरा गर्ने होइन गर गहना अर्थात् सुन चाँदीको मात्रै सारीको मात्रै कुरा गर्ने होइन कि महिलालाई सक्षम बनाउनका लागि आत्मनिर्भर बनाउनका लागि महिला सशक्तिकरणका लागि तिजमा कस्ता बहस हुनुपर्छ र आम महिलाले घर घरमा आम अभिभावकले वा पुरुषले यो तिजकै अवसरमा पनि यसलाई कसरी सदुपयोग गर्न सक्छन् भन्ने विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गरिरहेका थियौँ हरितालिका तीजको सम्पूर्ण दर्शकहरूमा पुनः शुभकामना दिँदै देखापट्टि विशेषबाट आज सबै विदा हुन्छ भोलि नयाँ उपस्थित हुनेछौँ